कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी दुई तिहाई बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वत नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको। सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु। अहिले नै हामी जुन बिन्दुमा छौँ, संविधान कार्यान्वयनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको, समाजवादको आधार तयार पार्ने कुराको, जसमा हामी सहमतिका साथ संविधानमा उल्लेख गरेका छौँ, त्यसमा इमान्दार भएर लाग्ने कुरा नै आजको आवश्यकता हो। म आज कसैलाई पनि तितो टिप्पणी गर्न चाहन्न। आजको दिन एउटा ऐतिहासिक दिन हो, नेपालमा साँच्चै नै युगान्तकारी, धेरै दूरगामी प्रभाव पार्ने राणा शाहको जहानीय शासनको बेलामा केही युवाहरूले आँट गरेर कम्युनिस्ट पार्टी स्थापना गर्ने जमर्को गर्नुभयो। ती थोरै आधा दर्जनभन्दा पनि कम नेताहरूले सुरु गरेको त्यो आन्दोलन आज एउटा विशाल आन्दोलन बनेको छ र देशको निर्णायक शक्ति बन्ने ठाउँमा छ। अहिले पनि हामी एकताबद्ध हुने हो भने देशको एक नम्बर शक्ति बन्ने र समाजवादतिर देशलाई डोर्याउन सक्ने सम्भावना प्रबल छ। हामी सबै त्यतापट्टि चिन्तन मनन गरौँ।